काठमाडौँमा जारी रहेको नाडा अटो सोमा सिजी मोटोकर्पले कस्ता खालका सवारी साधनहरू यहाँ बिक्रीका लागि राखेको छ, के कस्ता सुविधायुक्त गाडीहरू चाहिँ अहिले बजारमा ल्याएको छ, यसबारेमा म सिजी मोटोकर्पका प्रमुख बजार प्रबन्धक करुण साकेसँग कुराकानी गर्दछु। धन्यवाद हजुर। अहिले यो नाडा अटो सोमा चाहिँ तपाईँहरूले कस्ता खालका सवारीहरू राखिरहनु भएको छ? सुजुकीको हाम्रो अहिले यहाँ 5 ब्रान्ड हामीले डिस्प्ले गरेका छौँ। त्यसमा हाम्रो फोकस्ड रिसेन्टली लन्च हाम्रो सुजुकी स्विफ्ट 3rd generation भएको छ। त्यो पछि हामीसँग भिटारा ब्रेजा एसयुभी रेन्जको गाडी, बलेनो, सेलेरियो र तपाईँको डिजायर रेन्ज, यो 5 गाडी हामीले फोकस गरेका छौँ। यो गाडीहरूको विशेषताहरू के छन्, यो तपाईँले जुन भन्दै प्रत्येक गाडीहरूको चाहिँ के कस्ता विशेषताहरू छन्? सुजुकी गाडीहरूको अब हेर्नुहोस्, डिफ्रेन्ट मोडल्सहरूको आआफ्नो क्यारेक्टर छ। समग्रमा भन्दाखेरि सुजुकी मोडल्सको एउटा बिगेस्ट फाइदा भनेको तपाईँको रनिङ कस्ट हो। हाम्रो गाडीहरूले माइलेज राम्रो दिन्छ, होइन, तपाईँको ड्युरेबल छ गाडी र तपाईँको स्पेयर पार्ट्स कस्ट भेरी लेस। त्यो कारण गर्दाखेरि कस्टमरले हाम्रो जुनसुकै मोडल लिइसके पछाडि उसको जुन रनिङ गर्दाखेरि लाग्ने कस्ट त्यो धेरै कम हुने गर्छ। नेपालको सडक अनुसार चाहिँ सुजुकीका गाडीहरू कस्तो छन्? जस्तो नेपालको सडक मैत्री छन् कि छैनन्? यस्तो छ, नेपालको लागि हामी अब यसो नेपालको लागि भन्दा नेपालको लागि इनफ्याक्ट हामीसँग सुहाउँदो गाडीहरू नै छ। सुजुकीसँग 13 प्रडक्ट मोडल्सहरू छ, होइन, सो भेरिङ रोड कन्डिसन्सको लागि सुहाउने गाडीहरू छ। इन अ सेन्स तपाईँको अर्बन राइडिङ गर्नुहुन्छ भने, तपाईँको स्मल कार्स खोज्नुहुन्छ भने वी हेभ एल्टोस, होइन, सेलेरियोज अफ द कार। अलिकति स्पोर्टी कार खोज्नुहुन्छ भने वी हेभ स्विफ्ट, होइन, अलिकति प्रिमियम मोडलमा जानुहुन्छ भने वी हेभ बलिनो, होइन, अनि अलि अफ रोड फोकस अलि रफ रोड्सहरू राइड गर्नुहुन्छ भने हामीसँग भिटारा ब्रेजा युटिलिटी भेहिकल पनि छ। सो डिफ्रेन्ट रोड कन्डिसनको लागि सुहाउँदो कार्सहरू सुजुकीसँग छ। अहिले नयाँ लन्च भएको गाडी कुन छ, त्यसको विशेषता के छ? रिसेन्टली हाम्रो 3rd generation स्विफ्ट लन्च भएको हो। स्विफ्ट भन्दाखेरि स्विफ्ट इज नट अ नयाँ नेम नेपालको लागि, यो 2005 फर्स्ट टाइम लन्च भएको हो। त्यसको तेस्रो संस्करण अहिले लन्च भएको छ, होइन। स्विफ्ट जब लन्च भएको थियो, एज वी अलवेज से, यो गाडीले तपाईँको नेपाल र इन्डियामा भनौँ न तपाईँको प्यासेन्जर कार्समा पनि स्पोर्टी लुक्सको कार हुनसक्छ भन्ने कुरा डिफाइन गरेको गाडी स्विफ्ट थियो। र लुक्स मात्र होइन, स्विफ्टको मेन क्यारेक्टरिस्टिक उसको ह्यान्डलिङ थियो, कम्फर्ट थियो, होइन, भने तपाईँको उसको पर्फर्मेन्स थियो पिकअप। नाउ अहिलेको 3rd generationले त्यही लेगेसीलाई क्यारी फरवर्ड गरेको छ, अझै मोर स्टाइलिस छ, अझै मोर तपाईँको कम्फर्टेबल छ, र सबसे राम्रो पोइन्ट अझै बेटर ह्यान्डलिङ छ, होइन, र इन टर्म्स अफ पर्फर्मेन्स हेर्नु भने 1200 cc वान अफ द मोस्ट पावरफुल इन्जिन एन्ड वान अफ द बेस्ट माइलेज। यो कम्बिनेसन भनेको एकदम युनिक हो, पावर पनि दिने, माइलेज पनि दिने, त्यो फाइदा स्विफ्टको छ। अहिले कन्ज्युमरहरूले सबभन्दा बढी चाहिँ कुन गाडी रुचाइरहेछन्? तपाईँको ओके सेइङ द्याट हाम्रो सबै मोडल्सहरू लोकप्रिय नै छ, होइन, एक्सक्युज मी, सरी कन्टिन्यू गरौँ है, डिस्टर्ब भइहाल्यो। एनिवेज, सुजुकीको तपाईँको अल 13 मोडल्सहरू एकदम राम्रो बिक्ने गरेको छ, होइन। त्यसमा यदि हामीले ऱ्याङ्किङमै हेर्ने हो भने करेन्टली हाम्रो भितारा ब्रेजा इज डुइङ रियली गुड, बलिनो इज डुइङ रियली गुड, स्विफ्ट इज डुइङ रियली गुड, सेलेरियो इज बिङ रियली एक्सेप्टेड आउटसाइड तपाईँको स्पेसली आउटसाइड काठमाडौँ मार्केटमा, होइन। सो नेमिङले हेर्ने हो भने हाम्रो अल मोडल्सहरू राम्रै गइरहेछ। यो नाडा अटो सोमा चाहिँ सुजुकीका गाडीहरूमा कन्ज्युमरलाई के कस्तो डिस्काउन्टको व्यवस्था छ, यसबारे पनि जानकारी दिनुहोस्। योपालि हामीले दसैँ तिहारलाई लक्षित गरेर पर्वोत्सव स्किम लन्च गरेको छौँ। यो एकदमै सिम्पल स्किम हो, होइन, सो स्ट्रेट अफ डिस्काउन्ट, नो यताउता, स्ट्रेट अफ डिस्काउन्ट। सो यसमा तपाईँको कस्तो हुन्छ भने तपाईँको म्याक्सिमम् 2 lakhsम्म डिस्काउन्ट हुन्छ, फेरि कस्टमरले एडिसनल 1 lakh डिस्काउन्ट स्क्र्याचको थ्रुबाट पाउन सक्नुहुन्छ, अप टु 1 lakh डिस्काउन्ट। एक्सचेन्ज गर्नुहुन्छ भने अप टु 1 lakhको एक्सचेन्ज बोनस पनि छ, होइन, र नाडाको लागि स्पेसल प्याकेज पनि छ। यो मूल्यको हिसाबले चाहिँ सबभन्दा कम कति मूल्यको गाडी छ र सबभन्दा बढी कतिसम्म पर्छ सुजुकीको गाडी? हाम्रो स्टार्टिङ रेन्ज एल्टो 800 हो भने, हायर रेन्ज प्राइसमा हेर्ने हो भने हामीसँग भिटारा ब्रेजा सम्मको चाहिँ छ। प्राइस पनि भन्नुपर्ने, सरी प्राइस पनि भन्नुपर्ने, ओके सरी, प्राइसिङ रेन्ज हेर्ने हो भने हामीसँग यो एडिट हुन्छ होला है, या सरी, प्राइसिङ रेन्ज हेर्ने हो भने हामीसँग 15 lakhदेखि स्टार्टिङ छ गाडीहरू, अप टु तपाईँको 50-55 lakhसम्म जान्छ।
सुजुकीको गाडी लिएपछि उपभोक्ताले के सुविधा पाउँछन्? यो सर्भिसिङको सुविधा के छ, अन्य सुविधाहरू के छ? हाम्रो सबसे राम्रो पोइन्ट, हामीले 4 इयर्स वारेन्टी दिन्छौँ. सो 4 इयर्ससम्म इफ देयर इज एनिथिङ, हामी तपाईँको, हुन त हामीले 4 इयर्सपछि पनि जिम्मा लिन्छौँ, 4 इयर्ससम्म चाहिँ हामीले लट्स अफ कस्ट बेनिफिट दिन्छौँ इन टर्म्स अफ सर्भिस. सबै ठाउँमा सर्भिसिङ सुविधा छ. नेपालको प्यासेन्जर कार्समा सबसे लार्जेस्ट सर्भिस नेटवर्क हाम्रै हो. वी हेभ अराउन्ड तपाईँको सर्भिस र पार्ट्स दुबई गरेर मेजर आउटलेट छ, 41 टच पोइन्ट्स छ इन टर्म्स अफ सर्भिस. स्पेयर पार्ट्सहरू जस्तो तुरुन्तै किन्न सकिन्छ, सकिन्न बजारमा, यसको सुविधा के छ? ओके, स्पेयर पार्ट्स, नाउ एज आई सेड, हाम्रो स्पेयर पार्ट्स इज वान अफ द मोस्ट कस्ट एफिसियन्ट, होइन, धेरै महँगो पर्दैन हाम्रो स्पेयर पार्ट्स. यस, हामीले एभाइलेबिलिटी हाम्रो वान अफ द बेस्ट नै छ. कारण के भन्दाखेरि, हामीसँग धेरै सर्भिस नेटवर्क्सहरू छ. इच सर्भिस नेटवर्कमा स्पेयर पार्ट्सहरूको हामीले स्टक म्यान्डेटोरी राखेको हुन्छौँ. सो हरेक सर्भिस स्टेसनले अथवा हरेक पार्ट्स आउटलेटले सर्टन लेभल अफ स्टक चाहिँ म्यान्डेटोरी मेन्टेन गर्नुपर्ने हुन्छ. त्यो चाहिँ हाम्रो नियम नै छ, होइन. त्यो अनुरूप वी क्यान कन्फिडेन्टली से कि तपाईँको हाम्रो स्पेयर पार्ट्सको एभाइलेबिलिटी राम्रो छ. जस्तो सुजुकीका गाडीहरू उपभोक्ताले किन्दाखेरि यो बैङ्किङ सुविधाहरू के छन्, यो फाइनेन्सियल सपोर्ट कसरी गर्नुहुन्छ, यसबारे बताइदिनु. हामीले वान विन्डो पोलिसी लागू गरेका छौँ, होइन, जस अनुरूप कस्टमर्सले सेल्सको सबै पेमेन्ट च्यानल्सहरू एकै ठाउँमा पाउनुहुन्छ, इन टर्म्स अफ एक्सचेन्ज होस् या इन टर्म्स अफ फाइनेन्स होस्, होइन. सो यो सबै चिज हाम्रो सेल्स आउटलेटहरूमा उपलब्ध नै रहन्छ. इन टर्म्स अफ फाइनेन्स, हामीसँग इनहाउस फाइनेन्स पनि हुन्छ भने हाम्रो ब्याङ्कहरूसँग राम्रो टाइअप पनि छ. फर इक्जाम्पल, से एभरेज ब्याङ्कसँग हामीले 9.99 इन्ट्रेस्टमा काम गरिरहेछौँ. सो एउटा लिस्ट इन्ट्रेस्ट रेटमा पनि हामीसँग फेसिलिटी छ. जस्तो यो किस्ताबन्दीको सुविधा छ? किस्ताबन्दी तपाईँको हेरेर छ, तपाईँको 5 इयर्स, 7 इयर्स, डिपेन्ड्स, त्यो चाहिँ तपाईँको कस्टमरको चोइस अनुसार 7 इयर्ससम्म पनि जान्छ. सुजुकीको मोटरसाइकलहरू पनि रहेको छ, होइन, मोटरसाइकल चाहिँ हाम्रो. अन्तमा यो सुजुकीका गाडीहरू उपभोक्ताले किन किन किन्दै? यो ट्रिकी क्वेसन, किन्दैन त भन्नु मिल्दैन. किन भन्दाखेरि, अब हेर्नुहोस्, डिफ्रेन्ट कस्टमरको चोइसेस आर डिफ्रेन्ट, होइन. अब मेबी सुजुकीले धेरै फिचर्सहरू अथवा धेरै एडभान्टेजेसहरू दिए पनि सम कस्टमर्सहरूको प्रिफरेन्सेस डिफ्रेन्ट हुनसक्छ. सो वी विल नट से कि 100% अर इभन 90% मान्छेहरूले हाम्रो गाडी किन्नै पर्छ. कस्टमर्स अलवेज हेभ राइट्स, उहाँको इन्भेस्टमेन्ट कहाँ गर्ने, इट्स देयर राइट्स, होइन. बट देन अगेन, हामीमा कस्टमर्सले धेरै रुचाएको छ, बिकज वी आर लार्जेस्ट सेलिङ ब्रान्ड फ्रम पास्ट 5-6 इयर्स नै. हामी अहिले नेपालको सर्वाधिक बिक्ने मोडलमा छौँ. सो कस्टमरले हाम्रो नरुचाउने चाहिँ अलिक कमै छ. थ्याङ्क यू हजुर. आई थिङ्क मोर देन इनफै भन्नुभएको छ तपाईँले. सबै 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 क्याटर गर्नुभएको छ. थ्याङ्क यू हजुर.